हेलो साथीहरु, यहाँहरुलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा कुर्ता कटिङ र त्यसको सिलाइ कसरी गर्ने भन्ने विषयमा छ र यो एकदमै छोटो भिडियो, तर यो चाहिँ एकदमै युजफुल भिडियो छ। साथीहरु, यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला र यसको अन्तिम पार्टमा चाहिँ मैले तपाईहरुलाई विशेष कुराहरु बताएको छु, किनभने धेरै लामो भिडियो र मैले बनाएर अपलोड गरेको छु र तपाईहरु कति जनाले चाहिँ हेर्नु पनि भएको छ र आजको यो भिडियो एकदमै छोटो छ र एकदमै राम्रो कन्टेन्ट छ। यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नु होला। ल त साथीहरु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथ भनेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुलाई युजफुल भिडियो शेयर गर्नु होला। ल त साथीहरु, ढिल नगरी आजको यो भिडियो सुरु गरौँ। ल त साथीहरु, म आज हजुरहरुलाई एउटा कुर्ता कटिङ गर्न तपाईहरुलाई फुल सिकाउने वाला छु। सुरुमा हामीले त्यसको नापलाई बुझ्न आवश्यक छ। धेरै जनाको कमेन्टको कारणले गर्दा मैले चाहिँ यसरी नापलाई स्पष्ट देखाएको छु है। कुर्ताको नाप चाहिँ लम्बाइ हामीले लिनुपर्ने हुन्छ। मैले लम्बाइ मलाई चाहिने लिएको छु। यिनी सबै साइजहरु मलाई चाहिने छ र तपाईहरुले आफ्नो साइज अनुसार तपाईहरुले लिन सक्नुहुन्छ। यसको लम्बाइ लिनु पर्यो, छाती लिनु पर्यो, छातीको गोलाइ, अनि यो कम्मरको गोलाइ, अनि हिपको गोलाइ, त्यसपछि हिपसम्म लम्बाइ कति लाउने, कसैले चाहिँ माथि लाउनुहुन्छ, कसैले तल लाउनुहुन्छ, त्यो आफ्नो हिसाबले लिनुपर्ने हुन्छ। अनि बाउला लिनु पर्यो, बाउला लम्बाइ, अनि मोरी भनेको बाउलाको मोहता त्यो लिनु पर्यो। त्यसपछि त्यसको कुर्ताको तिरा नाप लिनु पर्यो। त्यसपछि कुर्ताको गला नाप लिनु पर्यो है। मैले चाहिँ यहाँनिर यसको गला पछाडिको 4 इन्च भनेको छु, अगाडिको गला चाहिँ यसको अलरेडी नै छ, अगाडि नै गला छ। यो वाला कुर्ता चाहिँ म कटिङ गरेर तपाईहरुलाई विस्तारमा देखाउने छु र त्यसलाई बुझाउने प्रयास गर्नेछु र भिडियोलाई चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। ल त साथीहरु, म अब तपाईहरुलाई यो कुर्ताको बारेमा एकदम सिम्पल तरिकाले जानकारी दिन गइराखेको छु। मैले चाहिँ यो कटिङ गरिसकेको छु। यहाँनिर यसको फुल लम्बाइ कति थियो मैले अघि जो नाप देखाएँ त्यो अनुसार मैले यसको नाप लिइसकेको छु। यसको हिप अनि यसको कम्मर, यसको छाती कति थियो सेम टु सेम मलाई आवश्यक पर्ने, मलाई कति आवश्यक पर्छ सेम टु ऊ चाहिँ साइज मैले लगिसकेको छु। त्यसपछि यसको आर्मल गोलाइ र यसको लम्बाइको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँदेखि तल 7 इन्ची र कम्मरसम्म 14 र यसको मैले हिपसम्म लम्बाइ भनेको थिएँ, अनि 20 इन्ची लम्बाइ गरेको छु। अनि त्यसपछि अब हामीले यसको आर्मल गोलाइको लागि माथि आधा इन्च हामीले सिलाइको भाग छोडेर त्यसपछि यस्तो बनाएर हामीले गोलाइ यस्तो गरेर गोलो नाप लिने र यहाँनिर चाहिँ लगभग 7.5 1 सुत भएको छ र अगाडिको गला चाहिँ अलरेडी छ। यहाँनिर मैले चुट्को लगाएको छु। यसलाई पछि हामीले सिलाइ गर्नुपर्ने हुन्छ र पछाडिको गला चाहिँ 4 इन्चीको छ। 4 इन्चीको लागि मैले यसको लम्बाइ 4 इन्ची लिएको छु र चौडाइ चाहिँ अब त्यही अनुसारले लिनुपर्ने हुन्छ। यसको तिरा भनेको चाहिँ ब्याक साइडमा नापिन्छ। तिरा चाहिँ 15 छ। 15 डिभाइड 2 गर्दाखेरि 7.5 भएको छ। मैले त्यो 7.5 राखेर यसको चाहिँ नाप गरेको छु र सेम यसरी यो लिइसकेपछि अब यो आर्मलको गोलाइ चाहिँ मैले लिएको छु र त्यस अनुसार नै हामीले यसको बाउला कटिङ गर्नुपर्ने हुन्छ र यसको पछाडिको भाग चाहिँ मैले 2 इन्ची एक्स्ट्रा लिएको छु। कुर्ता चाहिँ यो भयो नर्मल र त्यसपछि अब हामीले यसको बाउला पनि मैले कटिङ गरेको छु र तपाईहरुलाई विस्तारमा म देखाउन चाहन्छु। हामीले यसको चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर सिधा कपडा हुन्छ र यो ठाउँमा चाहिँ हाम्रो चाहिँ त्यो आर्मल गोलाइ चाहिँ 7.5 1 सुत भएको थियो भने 7.5 1 सुतलाई यहाँ यसरी राख्ने। त्यसपछि यस्तो प्रकारले गोलो बनाएर यहाँसम्म हामीले पुग्छ भने यहाँ चिन्ह लगाउने, यसरी चकको चिन्ह लगाएँ मैले। अनि त्यसमा चाहिँ 1.5 इन्ची मैले लुजिङ छोडेको छु यसको र त्यस्तै गरी यसको यहाँसम्म यो यस्तो प्रकारको आक्षेप बनाउनको लागि के गर्ने भन्दाखेरि यहाँदेखि यहाँसम्म मैले 2 इन्ची जस्तो लिएको छु र यहाँदेखि फुल लम्बाइ यसको बाउल लम्बाइ चाहिँ 10 इन्ची रहेको छ भने यसको मोरीको लम्बाइ मोरीको चाहिँ गोलाइ भनेको 11 इन्ची छ। 11 लाई डिभाइड 2 गरेर मैले राखेँ, त्यसमा 1.5 इन्ची लुजिङ छोडेँ। यही नै थियो सामान्य कटिङको इन्फर्मेसन चाहिँ। अब तपाईहरुलाई कसरी सिलाउने भन्ने कुराहरु पनि मैले विस्तारमा तपाईहरुलाई सिकाउने छु। ल त अब हामी लागौँ यो कुर्ता सिलाउनतर्फ। हामीले सुरुमा यसको अगाडिको गला र पछाडिको गला बनाएर जोड्ने छौँ। त्यसपछि अरूको कुराहरु कसरी जोड्ने, कसरी के गर्ने
यी कुराहरू मैले यो बनाइसकेपछि हजुरहरूलाई देखाउँछु। मैले गला अगाडिको गला हाल्नको लागि यो कपडा मैले ल्याइसकेको छु र पछाडिको गला कसरी हाल्ने अगाडिको कसरी हाल्ने भन्ने कुराहरू मैले यो सिलाइसकेपछि हजुरहरूलाई देखाउँछु। अब मैले यसको गलाहरू जोडिसकेको छु र यसको माथि काँधी देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो प्रकारले जोडेको छु। यसलाई चाहिँ हामीले यस्तो बनाएर सुल्टो बनायौँ भने भित्रपट्टि यस्तो खालको फिनिसिङ निक्लिन्छ र मैले इन्टरलक पनि यहाँ गरिसकेको छु र यसको चाहिँ यो अगाडिको गला हजुरहरूले कसरी बनाउनुहुन्छ र पछाडिको गला कसरी बनाउनुहुन्छ तपाईँहरूले आफ्नो स्टाइलले बनाउनु होला। र मैले चाहिँ यसरी यसको गला चाहिँ अगाडि पछाडिको गला मैले बनाएर जोडिसकेको छु। यहाँ चाहिँ मैले क्रस कपडा काटेर यसरी राखेको हुँ। यसलाई यसरी तुर्पाई गर्नुपर्ने हुन्छ र यो अगाडिको पनि हामीले चारै ताला चाहिँ यस्तो गरेर यस्तो बनाएर हामीले यहाँनिर टिपाई गर्नुपर्ने हुन्छ है त। यसमा चाहिँ यस्तो बनाएर तुर्पाई यसको हुन्छ। अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यसको यहाँनिरको काखीको सिलाइ ठाडो सिलाइलाई हामीले सिलाउँ। यतापट्टिको आफ्नो साइज अनुसार म यसलाई सिलाउँछु। अब मैले यसको साइडको सिलाइहरू पनि गरिसकेको छु। यता साइडमा पनि सिलाइ गरेँ र यता साइडमा पनि सिलाइ गरेँ। मैले हिपसम्म यसको सिलाइ फाइनल गरेको छु र अब हामीले लगत्तै यसको फेरहरू फोल्डिङ गर्नतिर जान्छौँ। यो चाहिँ अलरेडी छ र यसको पछाडिको फोल्डिङ गर्नुपर्छ, साइडको फोल्डिङ गर्नुपर्छ र यो फोल्डिङ गरिसकेपछि मैले हजुरहरूलाई रिभ्यू गराउँछु। ल हुन्छ, मैले फेर पनि यसको फोल्डिङ गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यता साइडको यहाँनिरबाट यहाँनिरसम्म यो देख्न सक्नुहुन्छ। यो फेर चाहिँ राम्रो तरिकाले फोल्डिङ भएको छ। यहाँनिर यस्तो तरिकाले यहाँनिर चाहिँ मिलाउनु पर्ने हुन्छ यसको र त्यसपछि यसको तलदेखि माथिसम्म चाहिँ यो साइज चाहिँ एकदमै मिल्नु पर्ने हुन्छ। साइज बराबर गरेर पट्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले कस्तो तरिकाले फोल्ड गर्नुहुन्छ आफ्नो तरिकाले फोल्डिङ गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरै तरिकाले फोल्डिङ गरेको छु र यसको पछाडिमा चाहिँ मैले चाहिँ मेसिनले तुर्पाई गरेको छु। यता साइडमा पनि विशेष गरी यता साइडमा चाहिँ अलिक मजबुत पनि र राम्रो पनि हुनुपर्छ, यही चाहिँ भन्न चाहन्छु हजुरहरूलाई। र यसलाई फोल्ड चाहिँ कसरी गर्नुहुन्छ तपाईँ आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। अब लगत्तै हामी के गरौँ भनेपछि यसको बाउला बनाउनुतिर जानेछौँ। बाउला बनाएर यो जोइन गर्छु, त्यसपछि तपाईँहरूलाई चाहिँ म रिभ्यू गर्नेछु। ल त साथीहरू, मैले चाहिँ यसको बाउलाहरू पनि जोइन गरिसकेको छु र यो बाउलाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसलाई मैले मेसिनले नै तुर्पाई गरेको छु। तपाईँहरूले कमेन्ट गर्नुभयो भनेदेखि चाहिँ अनि यो तुर्पाई कसरी गर्ने भन्ने विषय चाहिँ तपाईँहरूलाई चाहिँ यदि कमेन्ट गर्नुभयो भनेदेखि चाहिँ हजुरले यो मेसिनले तुर्पाई कसरी गर्ने त्यो कुराहरू मैले हजुरहरूलाई सिकाउने छु। अनि यहाँनिरको यो जोइन गर्ने भाग छ देख्न सक्नुहुन्छ। मैले यहाँनिर जोइन गरिसकेको छु। यसरी जोइन भएको छ। यो हजुरले कस्तो तरिकाले बाउला जोइन गर्नुहुन्छ गर्नु होला र मलाई चाहिँ मैले जसरी जोइन गर्नुपर्ने मैले गरिसकेको छु र तपाईँले यसरी जोइन गर्न सक्नुहुन्छ। यहाँनिर इन्टरलक गर्नुपर्ने हुन्छ र मैले यता साइडमा पनि तपाईँहरूलाई देखाउँ। यहाँनिर चाहिँ मैले यस्तो प्रकारले यो बाउला चाहिँ जोइन भइसकेको छ र यसमा चाहिँ मैले मेसिनले तुर्पाई गरेको छु। कतिले हातले तुर्पाई गर्नुहुन्छ, कतिले चाहिँ मेसिनले सिलाइ हानिदिनुहुन्छ। अब चाहिँ हामीले नर्मल यसको चाहिँ यो गलाहरूलाई तुर्पाई गरौँ, त्यसपछि लास्ट यसको फिनिसिङ पार्ट हजुरहरूलाई म देखाउनेछु। ल मैले चाहिँ यसको यो तुर्पाई पनि गरिसकेको छु। लगभग हामी फिनिसिङमा छौँ यति बेला। देख्न सक्नुहुन्छ मैले तुर्पाई पनि गरिसकेको छु। ल यहाँ देख्न सक्नुहुन्छ फिनिसिङ भइसकेको छ। यसको बाहिर सुल्टो साइडबाट कस्तो धेरै राम्रो मिल्छ भन्ने कुरा यहाँनिर यो मैले राम्रो प्रकारले यो बनाएको छु र यसको चाहिँ यहाँनिर फेरको फोल्डिङ गर्दाखेरि यहाँ हिपमा एकदमै फिनिसिङ आएको छ। यहाँ कुनै ठाउँमा चाउरेको खुम्चेको छैन। मैले यसमा आइरन पनि गरेको छैन र यो तल फेरतिर हेर्नुहुन्छ भने फेरमा पनि सबै कुराहरू मैले फिनिस गरेको छु। यसरी सबै फाइनल भएको छ र यसरी चाहिँ तपाईँहरूले यो एउटा सामान्य तरिकाले एउटा मैले सिकाएको तरिकालाई फलो गरेर आफ्नै तरिकाले तपाईँले सिलाउन सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला र तपाईँहरूले के बुझ्नुभयो योबाट र तपाईँहरूलाई कस्तो खालको भिडियोको खाँचो पर्छ त्यो कमेन्ट पनि गर्नुहोला। ल त साथीहरू, आजको लागि भने यो भिडियोबाट छुट्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।